What's up guys, this is me Frugali Rider. Now I'm from Palum, Sikharkot Bazar, Sahanagar Palika, Makanpur District. Damanpur, short video leune bhayo tapai ra yo Daman video ma. Welcome gardachu to my YouTube channel Frugali Rider. Aba hami euta aitihasik thaun paryatakiya kshetra Daman najikai chhau. Tya bhayera hami view garne chhau. View tower chha are bhanne sunyo ho. त्यहाँबाट बब्बाल भ्यू देखिन्छ अरे. सो किप वाचिङ दिस फोरले राइडर यु टु सानल गाइज. यु विल फाइन्ड हियर इन दिस सानल अमेजिङ भ्युज भिडियोज. सो लाइक इट, सेयर इट एन्ड सब्सक्राइब टु दिस च्यानल. हाई गाइज, भन्दै हामी अगाडि बढ्दैछौँ. शिखरकोट बजारमा खाना खाएसँगै हाम्रो यात्रा अगाडि कन्टिन्यू गरिरहेछौँ. अब हामीभन्दा हामीसँग धेरै नजिक छ दामन, दामन बजार. हामी पनि त्यहाँ गएर अवलोकन गर्नेछौँ. भ्यू टावरमा चढेर भिडियोजहरू लिनेछौँ. मेरो रमाइलो भनेको गाइड छ नि डाँडा काँडा, सुन्दर प्रकृति, तिनीहरूलाई देखाउनु तपाईँहरू समक्ष मेरो प्रथम उद्देश्य रहेको छ. सो हरेक मेरो भिडियोमा यी डाँडा काँडा आउने बित्तिकै क्यामेरा क्लिक गरिहाल्छु. र कन्टेन्ट भनेको यिनै सुन्दर प्रकृतिहरू मात्रै रहनेछन्. यिनै ठाउँको राइड गर्नेछु, यिनै ठाउँको राइडिङ भिडियो हुनेछ. प्राथमिकतामा यस्तै सुन्दर डाँडा काँडा हरिया लेक बेसी भान्ज्याङ डाँडा पाखा पखेरा चौतारी यस्तै नै हुनेछन् है गाइज. यिनै हुन् मेरो च्यानलको विशेषता चाहिँ. हाम्रो फ्रन्टमा अत्यन्तै अमेजिङ एक्सट्रिमली ब्युटिफुल रहेको छ दिस फरेस्ट एरिया. सुन्दर प्राकृतिकको हराभरामा हराउने मेरो मन. जहाँ गए पनि यस्तै सुन्दर सुन्दर हरियाली वन जङ्गलले मेरो मन तान्दछ सधैँ. दामन कस्तो होला, त्यहाँबाट वरिपरिको भ्यू कस्तो छ होला. आइ एम भेरी एक्साइटेड. बाटोमा हिँड्दै जाँदा मैले धेरैजना व्यक्तिहरूलाई सोधेँ दामनको त्यो भ्यू टावरबाट काठमाडौँ पनि देखिन्छ अरे. वेदर त नहो अहिलेको क्लियर नै छ होइन, बट भ्यू के कस्तो छ, कहाँसम्म देखिन्छ त्यो हेर्नलाई म पनि धेरै एक्साइटेड छु. तपाईँहरूलाई पनि देखाउन म एक्साइटेड छु. एकवटा समथर बाटोमा राइडिङ गरी भन्दा यस्तै नागबली सडक कुना काप्चा घुम्ती मोड डाँडा पाखा लेक बेसी नै मनपर्छ मलाई पनि. यसरी हेर्नुहोस् अमेजिङ छ नि. एक रफ्तारमा स्पिडमा बाइक चलाउनु, घचाघुचुक नगरिकन है, बाटो पनि नागबरी होस्, आनन्द पनि आउँछ पहाडमै राइड गर्नुलाई. राइडिङ गर्दा कुनै खालको तडक भडक देखाउनु मन लाग्दैन मलाई चाहिँ. बडी सेफ सेफ्टी गियर लगाएर चलाउनु मन लाग्छ बाइक, जहाँनिर एक्सिडेन्ट हुँदैन. फेरि भइहाल्यो भने सेफ्टी गियरले धेरै हदसम्म बचाउ गर्छ. कस्तो दामी रहेछ है होटल सुनगावा. अनि जुवाक छ त खान्छ उतापट्टि भ्यू हेरेर घुम्नु सुन्दरले जस्तो अरे. एकजनालाई एउटा घर जाने पालुङ पालुङ भन्ने ठाउँको थाहा नगरपालिकामा रहेको यो दामन भन्ने ठाउँ रहेछ. होटल सुनगावामा अडिएर हामी भ्यू गरिरहेका छौँ. मकवानपुर डिस्ट्रिक्ट. अब हामी दामनमा गएर चाँडै नै दामनको भिडियो लिनेछौँ, भ्यूटर अवलोकन गर्नेछौँ. यहाँ पनि टक्क एकछिन अडिएर मोटरसाइकल रोकेर यहाँको भ्यू नलिकन जाने मनै गरेन र. सो ठ्याक्कै मनाङ मुस्ताङ जस्तो, मनाङ मुस्ताङ जस्तो फिल भयो यार. यस गाइज, वी आर इन नाउ टुडे दामन, दामन बजार है, लाइज इन मकवानपुर डिस्ट्रिक्ट, आई थिङ्क थाहा नगरपालिका दामन. भ्यू टावर कहाँ छ हौ, अलि उतै हो गाइज. अहिले हामी दुनियाँको अति स्वर्ग जस्तो ठाउँ दामन भन्ने ठाउँमा छौँ है. त्यहाँबाट
पनि संसार देखिन्छ रमाइलो। अब अहिले भ्युटा त हामी जानै बाँकी छ र यहाँनिर एउटा केको ठाउँ थियो यो सेल्फी डाँडा भन्ने रहेछ, यहाँबाट पनि भ्यू लिन सकिँदो रहेछ है। र हामी एकदम चाहिँ काठमाडौँ उपत्यका जस्तो बसेको ठाउँ यो डाँडाबाट हेर्दा यो पालुङ र टिस्टुङ एरिया पाइन्छ। हेर्नुहोस् ल, यो एरियालाई पालुङ भन्दो रहेछ है, र अर्को त्यस्तै उपत्यका जस्तो छ त्यो एरियालाई टिस्टुङ भन्दो टिस्टुङ एरियाभित्र रहेछ, त्यसलाई चाहिँ बर्जर कि के बजार भन्दै हामीले बिर्स्यो है। र हामी उता काठमाडौँ आउँदा त्यो डाँडाबाट उतापट्टि के थियो त्यस्तै धादिङ के थियो है त्यो हुँदै आयो। अत्यन्तै ब्युटिफुल एरिया, हेर्नलाई र घुम्नलाई रहर चाहिँ लाग्छ भने यो एरिया चाहिँ मिस नगर्नु होला गाइज। दिस इज दामन, दामनबाट देखिएको भ्यू है यो गाइज। दिस इज दामन बजार, मकवानपुर डिस्ट्रिक्ट, जहाँबाट यो सल्लोहरू सबै भ्यू गरेर चाहिँ यहाँनिर हिउँदोको याममा हिउँ पर्ने रहेछ, असाध्यै उचाइमा रहेछ यो ठाउँ भन्ने कुरो चाहिँ हामीलाई जानकारी भयो। तपाईँहरू आनन्द गर्नुहोस् गाइज, मलाई चाहिँ धेरै नै एक्सट्रिमली इन्जोयमेन्ट प्राप्त भयो यो ठाउँबाट। लाइक हुन्छ नि फिलिङ एकदम चाहिँ एडभेन्चरस होइन, एकदम पहाड शिखर शिखर एकदम उचाइमा पुगे जस्तो भान भइरहेछ होइन। सल्लाहगारी पुरै सल्लाहगारी छ, बसेको समतल भएको छ, पारी डाँडो देखिएको छ है, टुप्रा प्लेन एरिया छ, सल्लोहरू रहेछ। दामन बजारमा छौँ अहिले हामी, सेल्फी डाँडामा हामी चाहिँ सेल्फी सोधौँ न भ्यू टावर कहाँ छ सर? भ्यू टावर उयो दाइ, भ्यू टावर चाहिँ अनि यतापट्टि यतापट्टि एउटा भरिङ बनाएको छ अहिले नयाँ होइन, यतापट्टि एउटा भरिङ बनाएको छ अहिले कति 157 एउटा फुटकिलाको भ्यू टावर चाहिँ यो, अनि यतापट्टि पनि छ एउटा यहाँनिर यो यतापट्टि यहाँ यो यो अहिले अब भर्खर बजार क्रस गरेर आउनुभयो नि हो, त्यहाँबाट अलिकति गाउँ जाने बाटो पनि यहाँ 2 मिनट नै लाग्दैन मोटरसाइकलमा, यहाँ चाहिँ सिडी चढेर डाँडामा जानुपर्छ। त्यो राम्रो कि राम्रो यो राम्रो चाहिँ यो होला नि त, अहिले त्यो फेरि बन्द छ खुल्दाखेरि थाहा भएन, न मेन भ्यू टावर चाहिँ त्यो अहिले नयाँ चाहिँ दार्जिलिङ। होटल दामन एन्ड लज, दामनको मेन बजारमा आइयो चाहिँ लागिरहेको छ मलाई। अब हामी भ्यू टावर पनि वाच गर्नेछ। दामन भन्ने बजारमा आयौँ, भ्यू टावर चढ्नलाई पनि कोसिस गर्दैछौँ, त्यहाँ मेन गेट बन्द रहेछ है, कारण यो कोरोनाको कारण होला। त्यो अलिकति चोर बाटो त्यहाँ पत्ता लाग्यौँ र हामी एकदम दुःखका साथ हामी चढिरहेको छौँ। शिव भइगयो त यहाँभित्र चढ्ने ठाउँ र चाहिँ अन्त ए ऊ यहाँ आइपुग्यो, यो रुखा जाऊ कहाँ त फोटो खिच्ने हो त्यति नै हो कस्तो मलाई लु। भ्यू टावरको फेरमा बसेर वरिपरिको भ्यू चाहिँ हेर्न पाइयो, मधेस र काठमाडौँ हेर्ने चाहिँ सपना सपनै भयो। सिसा काठमाडौँ देख्छ र त भाइ, अब सिसा पो छ तपाईँको त, हाम्रो साउजीहरू का चाइना पुगेर सिसाको ब्रिजमा टेकेर फोटो खिच्थ्यो, हामी नेपालमा पनि फाइयो सेल्फी डाँडा। ओ हेर चाबी मिलाउन कान्छ, त्यसमा थुप्रो चाबी छ नि त हौ। ओके गाइज, थाहा नगरपालिकाको शिखरकोट बजार पालुङबाट
तपाईहरुलाई यहाँ दामनसम्म ल्याए। यहाँ देखि म यो ब्लग को अन्त गर्दैछु, पछि कुनै समय फेरि आएर यो भ्यू टावरमा चढेर र त्यसको भ्यू म तपाईहरुलाई पस्किने छु। आजलाई कोभिड-19 को कारण यो भ्यू टावर नट ओपन, त्यसैले मैले तपाईहरुलाई देखाउन सकिन। आई एम सो सरी, मलाई पनि थाहा थिएन, नभए यहाँ आउने नै थिइनँ। ओके, यहाँसम्म हेरेर भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई, यही भन्दै म तपाईँहरूबाट आजको भिडियोबाट उज्जवल पर्न चाहन्छु। हस्त, बाई, सी यु इन नेक्स्ट ब्लग।